नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। आज हामी विशेष गरेर कक्षा 10 को अनिवार्य गणित अर्थात कम्पल्सरी मैथमेटिक्स को चाहिँ विशेष गरेर स्ट्याटिस्टिक्स भन्ने जुन हाम्रो च्याप्टर छ अर्थात तथ्याङ्क शास्त्र भन्ने हाम्रो च्याप्टर छ हो त्यसमा रहेको मिडियन र क्वार्टाइल्स अर्थात मध्यिका र चतुर्थांशको बारेमा चाहिँ हामी चर्चा गर्ने छौ र यो चाहिँ कन्सेप्ट वाला भिडियो हो र हामीले यी कुराहरू हामीले यहाँ बोर्डमा देखेका कुराहरू जानिसकेपछि मात्रै हामीले यो सँग सम्बन्धित क्वेशन र त्यसको सोलुसनहरू गर्न जान्छौ है त सो सुरुमा अब हामीले मध्यिका भनेको के हो बुझौं र चतुर्थांश भनेको के हो बुझौं है त सो अब कुनै पनि एउटा तथ्याङ्क छ अथवा डेटा छ त्यसलाई चाहिँ हामीले एउटा चाहिँ बढ्दो अथवा एउटा निश्चित रूपमा घट्दो क्रममा राखेका छौ भने त्यस्तो खालको भ्यालु जसले चाहिँ त्यस्तो खालको चाहिँ नम्बर जसले चाहिँ हाम्रो जुन त्यो तथ्याङ्क छ डेटा छ त्यसलाई चाहिँ दुईवटा बराबर भागमा बाँड्छ भने त्यसलाई हामी मध्यिका अर्थात मिडियन भनेर भन्छौ है त सो एउटा कुनै एउटा डेटा छ अर्थात तथ्याङ्क छ त्यो चाहिँ आरोही अथवा अवरोही आरोही भनेको चाहिँ माथितिर बढ्दो क्रममा र अवरोही भनेको चाहिँ तलतिर घट्दो क्रममा चाहिँ छ र त्यसलाई चाहिँ हामीले दुईवटा भागमा बराबर भागमा चाहिँ जुन संख्याले अथवा जुन नम्बरले चाहिँ बाँड्छ हो त्यसलाई चाहिँ हामी के भन्छौ मिडियन अर्थात मध्यिका भनेर भन्छौ है त अब क्वार्टाइल्स भनेको चाहिँ कुनै एउटा तथ्याङ्कलाई हामीले चारवटा भागमा बाँड्दाखेरि त्यसलाई चाहिँ हामी के भनेर भन्छौ भन्दाखेरि चतुर्थांश भनेर भन्छौ र त्यसरी चारवटा भाग एउटा दुईटा तीनटा चारवटा भागमा बाँड्दाखेरि हाम्रो Q1 Q2 र Q3 चाहिँ हामीले लिन्छौ र Q1 भनेको हाम्रो पहिलो चतुर्थांश अथवा यसलाई तल्लो चतुर्थांश भनेर भन्छौ अर्थात यति भनेको 25% यहाँसम्मको चाहिँ भनेको 50% यो 75% र यो 100% यसरी चाहिँ हामीले यसलाई बुझ्न सक्छौ र यसरी Q1 Q2 र Q3 ले चाहिँ हाम्रो कुनै एउटा तथ्याङ्कलाई चाहिँ चारवटा भागमा चाहिँ यसरी बाँड्छ भनेर हामीले बुझ्नु पर्यो है त सो यति कुरा हामीले जान्न पर्यो अब त्यही Q1 Q2 र Q3 अर्थात् पहिलो दोस्रो तेस्रो जुन चतुर्थांश छ चतुर्थांश किन भन्ने भन्दाखेरि चारवटा भागमा चाहिँ यसले चाहिँ बाँड्ने भएको हुनाले यसलाई चाहिँ चतुर्थांश भनेर हामीले भन्ने गर्छौँ त्यो कुरा हामीले बुझौँ र अब यही पहिलो दोस्रो तेस्रो चतुर्थांश चाहिँ हामीले कुनै एउटा निरन्तर श्रेणी जसलाई हामी अविच्छिन्न श्रेणी पनि भनेर भन्छौँ अर्थात् कन्टिन्युस सिरिज अर्थात् कन्टिन्युस डेटा भनेर भन्न सक्छौँ होइन कन्टिन्युस सिरिज दिएको बेलामा कसरी हामीले Q1 Q2 र Q3 को क्यालकुलेसन गर्ने भन्ने कुरा चाहिँ हामीले यसबाट सिक्न सक्छौँ है त सो हेर्नुहोस् त अब Q1 Q2 र Q3 भनेको हाम्रो फर्स्ट सेकेन्ड र थर्ड क्वार्टाइल हो सो फर्स्ट क्वार्टाइलमा हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि फर्स्ट क्वार्टाइललाई हामीले पहिलो चतुर्थांश अथवा तल्लो चतुर्थांश पनि भनेर भन्छौँ त्यसै गरी सेकेन्ड क्वार्टाइललाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि दोस्रो चतुर्थांश अथवा मध्यिका पनि भनेर भन्छौँ यसलाई मिडियन MD पनि भनेर चलाउन सकिन्छ र अर्को छ तेस्रो चतुर्थांश जसलाई हामी Q3 अर्थात् चाहिँ थर्ड क्वार्टाइल भनेर पनि भन्छौँ है त अर्थात् माथिल्लो चतुर्थांश पनि भनेर भन्ने गर्छौँ हो यो सिम्बोलहरू चाहिँ हामीले जान्नु पऱ्यो होइन सो यसलाई कसरी जनाइन्छ भन्ने कुरा जान्नु पऱ्यो अब हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि हेर्नुहोस् त अब यो फर्स्ट क्वार्टाइलको हामीले जहिले पनि यदि चाहिँ हामीलाई कन्टिन्युस डेटा दिएको छ होइन कन्टिन्युस डेटा दिएको छ एउटा अविच्छिन्न श्रेणी अथवा निरन्तर श्रेणी दिएको छ भने जहिले पनि यसको Q1 पर्ने स्थान निकाल्नु पर्ने हुन्छ कहाँनिर चाहिँ पर्छ त कुन वर्गान्तर अर्थात् कुन क्लास इन्टरभलमा चाहिँ त्यो Q1 पर्छ भनेर हामीले सुरुमा निकाल्नु पर्ने हुन्छ किनभने हामीलाई कन्टिन्युस डेटा अर्थात् अविच्छिन्न अथवा निरन्तर श्रेणी दिँदाखेरि एउटा वर्गान्तर दिन्छ वर्गान्तर दिएपछि त्यसको फ्रिक्वेन्सी अर्थात् बारम्बारता दिन्छ एउटा फ्रिक्वेन्सी हुन्छ एउटा क्लास इन्टरभल हुन्छ हो त्यो क्लास इन्टरभलमा कुन चाहिँ क्लास इन्टरभलमा चाहिँ त्यो पर्छ त Q1 कहाँनिर पर्छ कुन क्लासमा पर्छ अर्थात् कुन वर्गान्तरमा पर्छ भनेर हामीले सुरुमा जान्नु पऱ्यो है त र त्यो निकाल्नको लागि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो जुन एन भनेको टोटल नम्बर अर्थात् त्यो बारम्बारता जति दिएको हुन्छ हामीलाई फ्रिक्वेन्सी त्यो सबै फ्रिक्वेन्सी अर्थात् बारम्बारतालाई जोड्यौँ भने त्यसले चाहिँ हामीलाई एन दिन्छ है त एन भनेको चाहिँ त्यहाँ भएको चाहिँ टोटल नम्बर चाहिँ अब के जुनसुकै हुनसक्छ हामीलाई स्टुडेन्ट पनि हुनसक्छ होइन सो त्यसै गरी मार्क्स पनि हुनसक्छ सो मार्क्स दिएको छ एउटा चाहिँ वर्गान्तरमा अनि अर्को भनेको चाहिँ स्टुडेन्ट दिएको छ भने त्यो हुनसक्छ नम्बर अफ क्याट हुनसक्छ होइन सो बिरालोको सङ्ख्या अनि विभिन्न सङ्ख्यामा चाहिँ दिएको हुनसक्छ त्यसको चाहिँ टोटल अर्थात् त्यसलाई चाहिँ हामीले टोटलको रूपमा हेर्छौँ है त सो त्यो जम्मा जम्मी एनको भ्यालु यसरी हेर्छौँ र यसलाई यसलाई चारले भाग गर्ने हो भने किनभने सो यो सबैलाई चाहिँ हामीले
चारले भाग गर्नुपर्ने हुन्छ सो यो भनेको एक चौथाई भनेर हामीले बुझ्नु पर्यो q1 भनेको हो यो गर्ने भने q1 पर्ने स्थान चाहिँ n/4 औ पदले चाहिँ जनाउँछ अर्थात क्यू क्यूएन क्लास भनेको चाहिँ n/4 आइटमले दिन्छ है त सो यो निकालिसकेपछि अब यो कति आउँछ त्यो कुरालाई चाहिँ हामीले के गर्न छौं भन्दाखेरि यो संचित बारम्बारता जसलाई हामी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर चाहिँ भन्छौं हो त्यो हेर्छौं क्युमुलेटिभ फ्रिक्वेन्सीमा त्यो भ्यालु हेर्छौं र यहाँ जुन निकालेको क्लासको भ्यालु र हाम्रो संचित बारम्बारताको जुन तालिका हुन्छ त्यहाँ भएको भ्यालु यदि बराबर छ भने त्यसकै सम्बन्धित जुन चाहिँ वर्गान्तर छ अर्थात क्लास छ त्यो नै हाम्रो चाहिँ क्यू1 को क्लास हुन्छ यदि त्यो भएन भने यहाँको भ्यालु भन्दा ठूलो चाहिँ हामीले यो जुन क्यू1 क्लासको जुन मान आउँछ यो भन्दा ठूलो हामीले के गर्ने संचित बारम्बारता अर्थात क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्ने र त्यसकै चाहिँ अगाडिको त्यसकै सम्बन्धित क्लास अर्थात चाहिँ त्यसकै अगाडिको चाहिँ जुन क्लास छ अर्थात बाहिर वर्गान्तर छ क्लास इन्टरवल छ त्यसलाई चाहिँ हामीले क्यू1 को क्लास भनेर लिन्छौँ है त सो त्यो क्यू1 को क्लास लिइसकेपछि क्यू1 को क्लास चाहिँ थाहा पाइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि अब क्यू1 अर्थात् वास्तविक क्यू1 निकाल्छौँ अहिले चाहिँ यो कानेर क्यू1 पर्छ भनेर चाहिँ हेर्छौँ सुरुमा त्यसपछि क्यू1 भनेको चाहिँ अब हामीले वास्तविक क्यू1 को मान निकाल्छौँ है त त्यो निकाल्नको लागि हाम्रो यो सूत्र प्रयोग गर्छौँ जहिले पनि हाम्रो कन्टिन्युस सिरिज अर्थात् अविच्छिन्न अथवा निरन्तर श्रेणीमा चाहिँ यो फर्मुला हामीले युज गर्छौँ अर्थात् क्यू1 भनेको एल प्लस n/4 माइनस सिएफ डिभाइड बाई एफ इन्टु एच अब यसमा एल भनेको के हो चाहिँ हाम्रो सिएफ भनेको के हो n/4 त हाम्रो क्यू1 पर्ने स्थान भइहाल्यो होइन त्यो अनि त्यसै गरी एफ भनेको के हो र एच भनेको के हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ बुझ्नुपर्छ है त सो अब एल भनेको यो क्यू1 भन्ने जुन श्रेणी छ अर्थात् क्यू1 भन्ने क्लास छ त्यसको चाहिँ सबैभन्दा तल्लो सीमा जसलाई हामी एल भन्ने निमित्तकै लोअर लिमिट भनेर बुझ्छौँ है त लोअर लिमिट भनेको सबैभन्दा तल्लो सीमा भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यस्तै सिएफ भनेको चाहिँ क्यू1 श्रेणीभन्दा अघिल्लो श्रेणी अन्तरको सञ्चित बारम्बारता हेर्नुहोस् त जुन हाम्रो यो क्यू1 क्लासको चाहिँ सञ्चित बारम्बारता छ त्योभन्दा अघिल्लो क्लासको क्यू1 क्लासभन्दा होइन क्यू1 क्लास यसको एउटा क्लास आउँछ त्योभन्दा अघिल्लो क्लासको चाहिँ सञ्चित बारम्बारतालाई चाहिँ हामी सिएफ अर्थात् क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा हेर्छौँ है त त्यो भयो भने अब एफ भनेको चाहिँ यही क्लासको क्यू1 क्लासकै हामीले के गर्छौँ बारम्बारता अर्थात् फ्रिक्वेन्सीलाई हेर्छौँ क्यू1 पर्ने श्रेणीको चाहिँ अन्तरको बारम्बारता हेर्छौँ र एच भनेको चाहिँ श्रेणीको अन्तर श्रेणी अन्तर भनेको जस्तै कि 20-30 चाहिँ क्यू1 क्लास आयो भने त्यो दुईवटाको अन्तर भनेको अब 20 भनेको हाम्रो तल्लो सीमा छ 30 भनेको माथिल्लो सीमा छ त्यो दुईवटाको चाहिँ डिफ्रेन्स अर्थात् त्यो दुईवटाको अन्तर लिने अर्थात् 30-20 गरेर 10 चाहिँ यसरी हामीले श्रेणी अन्तर लिन सक्छौँ है त सो यसरी चाहिँ हामीले क्यू1लाई निकाल्न पर्ने हुन्छ क्यू1लाई निकाल्न सक्छौँ अब त्यस्तै तरिकाले हामीले क्यू2लाई पनि निकाल्न सक्छौँ है त जसको लागि अब क्यू2 भनेको हामीले मिडियन पनि भनेर भन्न सक्छौँ अब यसमा पनि के गर्ने जहिले पनि कन्टिन्युस सिरिज अर्थात् अविच्छिन्न अथवा निरन्तर श्रेणी दिँदाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि जहिले पनि यो कहाँनिर पर्छ त क्यू2 कहाँनिर पर्छ त्यसको स्थान थाहा हुनु पर्यो त्यसको क्लास हामीलाई थाहा हुनु पर्यो है त त्यो निकाल्न हामीले n/2 आइटम अथवा n/2 पद भनेर हामीले निकाल्नु पर्ने हुन्छ र जुन एन भनेको हाम्रो टोटल फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सीले चाहिँ हामीलाई एन दिन्छ हो त्यो एन दिन्छ त्यो एनले त्यसले हामीलाई एन दिन्छ हो त्यसलाई 2ले भाग गरेर जति भ्यालु आउँछ त्यसले चाहिँ हामीलाई क्यू2 पर्ने स्थानको बारेमा जानकारी दिन्छ अब त्यो स्थान चाहिँ हामीले के गर्ने भन्दाखेरि जहिले पनि हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको जुन चार्ट हुन्छ टेबल हुन्छ तालिका हुन्छ त्योसँग तुलना गर्ने यदि त्यही भ्यालु छ यहाँ निकालेको जुन आइटम निकालेको छ होइन सो यो पद निकालेको छ त्यो बराबर हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीमा त्यति नै भ्यालु बराबर आयो भने हामीले त्यसकै सम्बन्धित जुन क्लास छ श्रेणी छ त्यसलाई चाहिँ हामीले मिडियन अर्थात् क्यू2को श्रेणीको रूपमा लिन्छौँ होइन त्यो क्यू2को क्लासको रूपमा लिन्छौँ भने यदि त्योभन्दा चाहिँ ठुलो छ होइन यहाँको भन्दा चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु ठुलो छ अर्थात् सञ्चित बारम्बारता ठुलो छ भने हो त्यसकै सम्बन्धित चाहिँ हामीले क्लासलाई अर्थात् श्रेणीलाई चाहिँ हामीले मिडियन अर्थात् सेकेन्ड क्वार्टाइलको चाहिँ क्लासको रूपमा लिनुपर्ने हुन्छ त त्यो क्लासको रूपमा लिइसकेपछि अब हामीले त्यही क्लासको चाहिँ के गर्ने चाहिँ वास्तविक रूपमा अब क्यू2 निकाल्ने है त त्यही क्लासमा त्यो क्लासभित्र पर्छ जस्तै कि 20-30 पर्छ क्यू2 भन्यो भने अब त्यसको चाहिँ हामीले एक्ज्याक्ट मान निकाल्ने एक्ज्याक्ट मान निकाल्नलाई हामीले यो सूत्र प्रयोग गर्छौँ क्यू2 भनेको एल प्लस n/2 माइनस सिएफ बाई एफ इन्टु एच गर्नुपर्ने हुन्छ है त सो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो अब यसमा पनि एल भनेको यो क्यू2
पढ्ने जुन श्रेणी छ क्यू टू क्लास छ यसको चाहिँ सबैभन्दा तल्लो सीमा अर्थात् लोअर लिमिट भनेर हामीले बुझ्छौँ है त सो अब हाम्रो चाहिँ 20 देखि 30 छ भने एउटा क्लास 20 देखि 30 छ अथवा 10 देखि 20 छ भने हैन त्यसमा 10 भनेको हाम्रो चाहिँ तल्लो श्रेणी तल्लो सीमा हुन्छ र 20 भनेको हाम्रो त्यो माथिल्लो सीमा हुन्छ है त सो त्यसमा तल्लो सीमा चाहिँ हामीले लिन्छौँ एल भनेको त्यसैगरी सीएफ भनेको चाहिँ सञ्चित बारम्बारता हो र यो चाहिँ कस्तो खालको सञ्चित बारम्बारता हो भन्दाखेरि यो Q2 पर्ने जुन हाम्रो श्रेणी छ त्योभन्दा अघिल्लो श्रेणीको चाहिँ सञ्चित बारम्बारताको भ्यालु हो है त क्युम्युलेटिभ फ्रिक्वेन्सीको भ्यालु हो भनेर हामीले बुझ्नु पऱ्यो र अब एफ भनेको चाहिँ यो Q2 पर्ने जुन श्रेणी छ हो त्यसकै चाहिँ हामीले के गर्छौँ बारम्बारता अर्थात् फ्रिक्वेन्सीलाई हेर्ने गर्छौँ र एच भनेको श्रेणी अन्तर अर्थात् जुन क्लास छ जस्तै कि 15 देखि 20 को चाहिँ क्लास छ भने होइन सो यो श्रेणी छ भने त्यसको अन्तर भनेको अब 15 भनेको हाम्रो न्यून सीमा भयो अर्थात् तल्लो सीमा भयो र 20 भनेको हाम्रो माथिल्लो सीमा भयो माथिल्लो सीमाबाट तल्लो सीमालाई घटाउने हो भने जहिले पनि श्रेणी अन्तर आउँछ अर्थात् 20-15 गरेर 5 हामीले निकाल्न सक्छौँ है त यति कुरा चाहिँ हामीले यसमा जान्नु पऱ्यो अब त्यसै गरी हामीले निरन्तर श्रेणीमा अविच्छिन्न श्रेणीमा अथवा कन्टिन्युस सिरिजमा तेस्रो चतुर्थार्थ अर्थात् चाहिँ माथिल्लो चतुर्थार्श पनि भनेर भनिन्छ यसलाई थर्ड क्वार्टाइल निकाल्नु पऱ्यो भने जहिले पनि के गर्ने Q3 कहाँनिर पर्छ पहिला त्यसको स्थान निकाल्ने कुन क्लासमा पर्छ कुन श्रेणीमा पर्छ भन्ने कुरा निकाल्ने त्यो निकाल्नलाई 3×n/4 आइटम अथवा 3×n/4 पद भनेर लेख्ने सो यति निकालिसकेपछि अब यसमा पनि त्यही गर्ने यो जुन आएको मान छ यसलाई चाहिँ हामीले के गर्ने भन्दाखेरि यो आएको मानलाई हामीले सञ्चित बारम्बारतासँग तुलना गर्ने र यो मानभन्दा ठुलो सञ्चित बारम्बारता हेरेर त्यसको सम्बन्धित जुन क्लास छ त्यसलाई चाहिँ हामीले Q3 क्लासको रूपमा लिने अब त्यो क्लास आइसकेपछि अर्थात् Q3 चाहिँ पर्ने स्थान आइसकेपछि हामीले Q3 को वास्तविक मान निकाल्ने वास्तविक मान निकाल्न हामीले के गर्ने L+3n/4 CF/F×H भन्ने फर्मुलाको प्रयोग गर्नुपर्ने हुन्छ त सो अब एल भनेको यसमा के हुन्छ भन्दाखेरि यही Q3 पर्ने जुन श्रेणी छ यसको तल्लो सीमा लोअर लिमिट भनेर भन्छौँ त्यसै गरी सिएफ भनेको Q3 पर्ने श्रेणीभन्दा अघिल्लो श्रेणी अन्तरको सञ्चित बारम्बारता भनेर हामीले बुझ्नुपर्ने हुन्छ Q3 पर्ने जुन श्रेणी छ त्योभन्दा अघिल्लो श्रेणी होइन Q3 जुन क्लासमा पर्छ त्योभन्दा अघिल्लो क्लासको चाहिँ हामीले सञ्चित बारम्बारता अथवा क्युम्युलेटिभ फ्रिक्वेन्सी लिने त्यसै गरी एफ भनेको जुन यो Q3 पर्ने जुन श्रेणी छ त्यसको चाहिँ अन्तरको हामीले के गर्नु पऱ्यो बारम्बारता अथवा फ्रिक्वेन्सी लिनु पऱ्यो र एच भनेको चाहिँ श्रेणीको अन्तर अर्थात् चाहिँ यो जुन एच भनेको हाम्रो क्लास आएको हुन्छ Q3 क्लास त्यो दुइटाको चाहिँ तल्लो सीमा र माथिल्लो सीमाको बिचको अन्तर है त जसमा चाहिँ माथिल्लो सीमाबाट हामीले तल्लो सीमालाई घटाउँछौँ त्यो गर्दाखेरि श्रेणी अन्तर आउँछ यसरी चाहिँ हामीले Q1 Q2 र Q3 निकाल्न सक्छौँ अब कहिलेकाहीँ के हुनुपर्छ अथवा के हामीलाई चाहिँ दिन्छ कस्तो खालको सिचुएसन दिन्छ भन्दाखेरि Q2 चाहिँ निकाल्नको लागि हामीले Q1+Q3/2 पनि गर्नुपर्ने हुन्छ किनभने Q2 भनेको त हेर्नुहोस् त Q3 र Q1 को बिचको मान हो अर्थात् बिचको भ्यालु हो भने हामीले Q2 निकाल्नको लागि अर्थात् सेकेन्ड क्वार्टाइल जसलाई हामी मिडियन भनेर भन्छौँ यो निकाल्नको लागि हामीसँग पहिलो र तेस्रो चाहिँ चतुर्थार्श क्वार्टाइल छ भने हामीले Q2 को मान यसरी निकाल्न सक्छौँ Q1+Q3/2 गरेर है त ल यति कुरा चाहिँ हामीले चाहिँ मिडियन र क्वार्टाइल्सहरू अर्थात् मध्यका र चतुर्थार्श निकाल्नको लागि जान्नुपर्ने कुरा हो है त सो यति कुरा तपाईँहरूले एकदमै राम्रोसँग बुझ्नु होला यो फर्मुलाहरू सबै याद गर्नु होला यसमा भन्न खोजेको के हो यो सबै चाहिँ सिम्बोलहरू चाहिँ याद गर्नु होला होइन यसले भन्न खोजेको के हो र यही अनुसार हामी अब नेक्स्ट भिडियोमा चाहिँ यसको क्वेसन एन्सरहरू गर्नेछौँ एससीमा पासमा सोधेका चाहिँ क्वेसन एन्सरहरू गर्नेछौँ र त्यसलाई नछुटाइकन तपाईँहरूले हेर्दै जानु होला एकदमै सजिलो छ र त्यसमा हामी चाहिँ एससीमा विगतमा सोधिसकेका क्वेसन एन्सरहरू गर्नेछौँ र त्यसै गरी चाहिँ प्रब्लमहरू तपाईँहरूले पनि सल्भ गर्दै जानुभयो भने मैले जसरी गराउँछु त्यो अनुसार गर्दै जानुभयो भने एकदमै राम्रो प्र्याक्टिस हुन्छ र जस्तो सुकै क्वेसन पनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ है त सो अब आजलाई चाहिँ मैले यो भिडियोमा यति नै गर्छु र तपाईँहरूलाई चाहिँ केही अझै कन्फ्युजनहरू छ जिज्ञासाहरू छ भने तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलको चाहिँ यो जुन नम्बर छ त्यसमा हामीलाई व्हाट्सएप भाइबर टेलिग्राममा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र साथसाथै अब यो भिडियो हेर्छ यसलाई सक्दो सेयर गर्नु होला किनभने मोस्ट इम्पोर्टेन्ट चाहिँ कुराहरू छ यसमा यो कन्सेप्ट बुझिसकेपछि मात्रै हामीले हिसाबहरूलाई सजिलै गर्न सक्छौँ सो अब
यो भिडियोलाई हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नु होला लाइक गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू चाहिँ हामी तपाईहरुमा लिएर आइरहन्छौं र त्यसलाई नजुटाइकन हेर्नको लागि तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ है त सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईहरु सबैजनालाई यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद